Hello guys, Darshan Namaste and welcome back to my channel. Hello guys, guess the place. म चाहिँ कहाँ छु अहिले तपाईहरुले चिन्न सक्नु होला हैन। अहिले चाहिँ उकालो चढिरहेको छौँ हामी। कहाँ भन्दाखेरि अहिले चाहिँ हामी झोर जाँदैछौँ। झोरको झरना वाटरफल एकदम दामी छ। पहिला पनि आएको हो। बाइक चाहिँ तल राखेर पुरै सिँढी छ। सिँढी चढ्दैछौँ। रमाइलो भइरहेको यहाँ सास चढिसक्यो। पानीतिर लगाइरहेको अरू भन्दा पछि झर्ना आइपुग्नु लाग्यो भने आइपुगिसक्यो। यहीँ माथि हो त्यहाँ ल्या पानी रहन्छ नि धेरै है। खानालाई त्यस्तो 20 मिनट ठुलो हुन्छ पानीले। यहाँ त एकदम ठुलो पानी हुन्थ्यो, अहिले त पानी नै रहन्छ। अलिअलि होगी जस्तो मात्र रहेछ। त्यहाँ गएर भिड्न कस्तो रमाइलो हुन्थ्यो है। यहाँसम्म पानी आउँथ्यो अनि त्यहाँ उभिँदा नि सकिँदैन थियो है, हावाले पुरा हानेर। यहाँभित्र चाहिँ गुफा त एउटा, भित्र छिर्दै गएपछि त्यहाँ मन्दिर भेटिन्छ एउटा। मन्दिर भेटेपछि अनि दर्शन गरेर फर्किने। यो झरना चाहिँ मेन झरना, तर खासै पानी रहन्छ। तर केही छैन, रमाइलो भयो आउनुलाई। बाटो त धेरै लामो छैन, जम्मा 1 घन्टा 45 मिनटमा आइपुगिन्छ आनन्दले। झरना चाहिँ यही हो है। हाम्रो पछाडि जुन देखिरहनु भएको छ नि, माथिबाट आइरहेको झरना त्यहाँ हो। अझै पानी नभएर अझै धेरै राम्रो चाहिँ देखिँदो रहेछ। तर बहुत रमाइलो छ। Take me in the smoke, breathe me in and let me go. Sink to your heart to find you. Oh. Open up your eyes till you're blinded by the lies, so you can see what you do. घुमघाम चाहिँ सक्यो। अब धेरै बेर बसिएन, त्यही 5-10 मिनट जतिमै सक्यो। किन भन्दा आज पानी दिएन होइन। गएको भए त उता मन्दिरहरू पनि थियो, घुम्न जाने ठाउँ। तर पहिल्यै आइसक्यो भएर पानी नभएर खासै लागेन। त्यही भएर हामी चाहिँ फर्किसक्यौँ। फर्किँदैछौँ। अब बाटो चाहिँ हिँड्ने बाटो यस्तो छ। यहाँबाट तल जाने हो। बाख्राको यो पाठोपाठीहरू यहाँ छतमा आएर चरिरहन है। फर्सी खाइरहेको छ। राम्रो कति दामी हो पाठाहरू पनि। एउटा कालो, 3टा खैरो। अब यो भिडियो चाहिँ यो सिँढी सकेर तल पुगेपछि मात्रै हिँड्नुहुन्छ है। सर तपाईँहरूले यो चाहिँ स्लो मोसन होइन, फास्ट मोसनमा देख्नुहुन्छ। हाम्रो बाइक चाहिँ त्यहाँ तल छ। 2टा कुराहरू हेरिरहन्। राउन्ड लाएर हो कि धेरै फोहोर देखेर हुन् कि। अहिले भर्खर धोएको बाइक पनि, तर 10 मिनट 20 मिनट नि भएको थिएन। यता आएर पुरै यो हिलोले सखाबै पारिदियो भने दुखै लगाएर आयो एकछिन त। केही छैन, तर घर गएर धुनुपर्छ अब फेरि। भिडियो चाहिँ हामी यहीँ क्लोज गर्छौँ। भिडियो लाइक, कमेन्ट र सेयर नगरी अनि च्यानललाई सब्सक्राइब नगरी चाहिँ कहीँ नजानु होला। जानको लागि रेडी
See you in next video. Till then, have a great time and goodbye. Teardrops on the floor. The pain is over. Feel the darkness take control. I live inside my own world of make-believe. Kids screaming in their cradles, profanities. I see the world through ice covered in ink and bleach. Cross out the ones who heard my cries and watched me weep. I love everything. Fire spreading all around my room. My world's so bright, it's hard to breathe, but that's alright. Hush. Take my eyes. अघि फसेको ठाउँ चाहिँ यहीँ हो हामी पुरै हिलो हिलो यहाँ बाइक जानलाई बाटो बनाइरहेको छ एकजना यहाँ इन्जिनियर ऊ तलसम्म केही छैन बाटो राम्रै छ त्यहाँबाट यता आएपछि त माथि त यो धेरै नै होइन यति मात्रै के पुरै यहाँ माथि पनि पुरै राम्रो छ यतिले गर्दाखेरि